यहाँ रमाउँदै छ तल रमि यहाँ त बढी र गाउँ पैति राम्रो छ एउटा प्रोग्राम राखेपछि सबजना खोला नालाई के हेर्दैन आइदिनु हेलो हेलो नागडोला बनाइसक्यो हाम्रो नि चार्ज गर्न दिनुपर्छ होला एकछिन जागरुक गराउनु हुने एउटा ड्युटी लिएर आउनु भएको छ त्यसै कारणले उहाँ कार्यकर्ताहरूलाई पनि म क्लबको तर्फबाट आन्तरिक हृदयबाट नै धन्यवाद के हुन्छ जब पानी पर्छ यो नाला यस्तो पुग्छ हाम्रो घरबाट हाम्रो त यस्तो त्यो जति पनि मान्छेले बनाएको कुराहरू जति पनि हुन्छ त्यो यो चाहिँ टोइजहरू भयो नानीको है त्यहाँदेखि यहाँनिर प्लास्टिक बोटल्सहरू भयो रोप्सहरू भयो मेटल्स भयो हेलो त तपाईँहरूलाई स्वागत छ फेरि पनि आयन राई कोप्चे गाउँ ब्लगमा. आजको ब्लग चाहिँ एकदम जानकारीमूलक छ है हाम्रो क्लब हाउसमा. अन्त अब चाबीहरू लिएर चाहिँ हाम्रो धरुवा दाजु पनि आइसक्नु है धुवा दाजु यहाँ बसिरहनु भएको छ एकदमै राम्रो छ. लो जाउँ धुवा दाजु. अब हामी तल जाने हिजो नै बेलुका मिलाइसकेको छ. यहाँ हाम्रो बडी पनि आइपुग्नु भएको छ बिचरा. बस्दै गर्नु नि तल जानु नि. अब हामी हुन्छ यहाँ आइज है आर्यन यहाँ आउँछ बाबु आउनु ल. हामी तल लागेको आजको चाहिँ एकदम हाम्रो गाउँलाई सम्झेर चाहिँ एकदम राम्रो एउटा जानकारी र मैला विषयमा एकदम कालिम्पोङमा पढ्दो अहिले चाहिँ के हो यो फेरि लो ए है हाम्रो क्लब हस् त घरिघरि त्यसै देखाइदिनु पऱ्यो. बक्स छटाउनु पऱ्यो नि त अलिअलि मान्छे बोलाउनु पऱ्यो होइन र हामी चाहिँ छिटो आयौँ प्रेसिडेन्ट सेक्रेटरी आमा खलुम सरस्वती माता. अब फेरि पनि आउँदैछ पूजा गर्नुपर्छ. पहिला 3 वर्ष मनायौँ हामीले यहाँ सबै सामानहरू चाहिँ हामीले तल ल्याएर राख्यौँ. त यो ड्रमदेखि ल्याएर यो भाँडा डेक्ची हो किन माथि खुल्ला चाहिने त्यही भएर सबै दाउरा माथि जानु भएको छ दाजु. भनेपछि बक्स उतारी चार्जमा दिएको छ. यहाँ साफ सफाइ गरेर यहाँ चाहिँ हुन्छ नि प्रोग्राम. हाम्रो क्लबको बक्स पनि रेडी भयो. दाजु माथि बढाउनु हुँदैछ अब आउँछ होला अलिअलि गर्दै. तपाईँहरूलाई एकदम यो प्रोग्राम चाहिँ एकदम हाम्रो लागि एकदम खुसी कुरा है. अहिले कालिम्पोङको बढ्दो अब महिलाहरू भनौँ है मान्छेहरू बुझ्दैन है त्यसमा चाहिँ अब त्यसको लागि चाहिँ हाम्रो अवेरनेस प्रोग्राम चाहिँ हाम्रो अब आज चाहिँ सुरु मात्रै हो. त्यहाँदेखि फेरि तपाईँको महिला कसरी राख्नुपर्छ गिलो सुक्खा कसरी छुट्याउनु पर्छ त्यो सबैको चाहिँ उहाँहरूले अहिले चाहिँ हामीले आज चाहिँ सिकाउनु हुन्छ. त्यसको बादमा चाहिँ फेरि प्रोग्राम गर्नुहुन्छ है गराउँछ हाम्रो गाउँमा है हाम्रो एम्बो क्लबको समाजलाई उहाँहरूले सम्झिदिनु भएको छ है. हामी धेरै धेरै धन्यवाद दिन्छौँ हामी है क्लबबाट. अन्त अब तपाईँहरूलाई म फेरि देखाउँछु है. अहिले चाहिँ अब हामी एकछिन स्टप गरौँ है. स्टप भन्दा भिडियो चाहिँ स्टप भयो भने मात्रै स्टप हो. फेरि हामी के हुँदैछ के गर्दैछौँ हामी तपाईँलाई देखाउनेछ है. जोइन साहब पनि आउनुभएछ हाम्रो ट्रेजर भाइ पनि आउनुभएछ आजको एकदम यी हामी चाहिँ बत्तीले गर्दा अलिक समस्यामा परिरहेको छौँ कि. अब यहाँ बत्तीबाट ल्याएर अब माथि पनि नानीहरू पनि आइसक्नु भएको छ यी खुच्चेबाटहरू मम्मीहरू पनि आउनुभएछ यहाँनिर. अब बत्तीको पनि यहाँबाट पनि आउँदैछ तलबाट पनि यहाँबाट बरिहरू देख्ने भयो. आजको प्रोग्राममा चाहिँ यसो ज्ञानहरू सिकेर जानु होइन अरूलाई पनि सिकाइदिनुहोस्. यहाँ हाम्रो अलिकति बक्समा प्रब्लम भइरहेको छ. आज सिङ्गिङ कम्पिटिसन पनि सबैले भाग लिन जानु सक्छ. फर्स्ट प्राइज छ 3,000 गीतकाको 3,000 बेलुका 5 बजी सबै यसो दुःख गरेर आउनुहुँदैछ भाइहरू. हाम्रो गाउँको यति चाहिँ राम्रो छ एउटा प्रोग्राम राखेपछि सबजना खोला नालाई के हेर्दैन आइदिन्छ. हेलो हेलो नागडोला बनाइसक्यो हाम्रो यहाँ चार्ज गर्न दिनुपर्छ होला एकछिन. ए हाम्रो लल्ली सर पनि आउनुभएछ यहाँ. आज सन्डेको दिन स्वागत छ हाम्रो क्लबमा. केही कुरा नयाँ सिकेर जानुहोस् होइन त्यो मोबिलको विषयमा पनि सोध्दिनँ हामी के गर्नु भनेर. त्यो मोबिल बेच्दा हुन्छ कि 70 रुपियाँ लिटर दिन्छ होला त. एनजी पनि आउनुभएछ एकदम धन्यवाद छ तपाईँलाई. नयाँ कुरो हुँदैछ हाम्रो क्लबमा होइन
मेरो मालीले आउनु पर्यो होला नि त माथि दिन मौका यहाँ हाम्रो दिदीमा आउनु भएछ हो बिदेन होला है बिदेन पानी पर्यो नि के हुँदैन यहाँ माथि रहेछ दाजु यहाँ हाम्रो पुग्नु आएछ कब्जा नाइसक्नु भएको छ ल मेरो छोराले स्पिच गर्छ अरे यता यहाँ गाउँदैछ अलिअलि गर्दै के छैन ब्यानर छ हजुर आहा नजर न हौ केटा हो मलाई मत थाहा छ भन्नु मेरो छ यहाँ अहिले भाइ अब यहाँ अलिकति लेखापट्टि गर्नुपर्छ होला नि त होइन यो बहिनी आएँ हुन्थ्यो त हौ ल सुरु गर्नुपर्ने आउँदैन त अन्त त्यो विषय उहाँहरूले तल अब जानकारी दिनुहुन्छ के भन्छ तपाईँहरूको बोला तर मेम्बर जाने खानाले गर्दा चाहिँ टाइम भएछ अन्त अब आउँदै आउनुहुन्छ होला त्यस्तो होला पनि अन्त आजको प्रोग्राम चाहिँ हुनु अघि हामी है अब सुरु गर्नु उहाँहरू यहाँनिर आएर बस्नु नाटक गर्न चाहन्छु है बायोमेडिकल वेस्ट भन्छ त्यो वेस्टहरूमा जति पनि दबाईहरू भयो सेनिटरी न्यापकिनहरू भयो त्यहाँदेखि यो के पो ब्यान्डेडहरू भयो डाइपर्स भयो सिरिन्ज भयो हामीले जति पनि मास्कहरू जति पनि मेडिकल युजको लागि हामीले युज गर्छ तिनीहरूलाई चाहिँ हामीले यो डोमेस्टिक बायोमेडिकल वेस्ट भन्छ ग्लोभ्स मास्क सिरिन्ज जति पनि अनि योहरू थ्याङ्कहरू हाजरियस वेस्ट भन्छ यो चाहिँ ब्रोकन ग्लासहरू एउटा वार्ड नम्बर हामीले जति पनि यहाँनिर सर्वे गर्दा हामीले एउटा मतलब यहाँनिर सेनिटेसन वर्करकोबाट सुन्नु पाएँ कि बिहानै मैला जब उठाएर आउनुहुँदै थियो त्यहाँनिर चाहिँ कसले चाहिँ ब्रोकन ग्लास हुन्छ नि फुटेको ग्लास चाहिँ यसरी हालिदिनु भएको रहेछ अनि उहाँले यसरी बोकेर आउनुहुँदाखेरि चाहिँ जति पनि यो गाउँगाउँबाट माथि ल्याउँदाखेरि चाहिँ उहाँको चाहिँ ढाड काटेर चाहिँ अब उसले पुरा प्रब्लमहरू फेस गर्यो हुन्छ नि अनि नेक्स्ट टाइमदेखि चाहिँ जति पनि यो वेस्टहरू छ यो हाजरियस वेस्टहरू छ यो ब्रोकन ग्लासहरू छ त्योहरू चाहिँ अलिकति अर्कै प्याकेटमा यसरी उयो गरेर गरिदिनुहोस् त्यहाँदेखि यो हाजरस वेस्टमा चाहिँ तपाईँहरूको नन युजेबल ब्याट्रिजहरू पनि आउँछ त्यो ब्याट्रीहरू जति पनि हुन्छ नि त्यो पावर सकिसकेको त्योहरू आउँछ त्यहाँदेखि रेजर्स त्यो ब्लेडहरू जति पनि त्यो चल ड्राई र वेट यो त सबैलाई थाहै होला है अनि यहाँनिर पनि तपाईँहरूले देख्नु हुँदैछ यो ग्रिन र ब्लु तपाईँहरूलाई म्युनिसिपालिटीले यो बाल्टी पनि प्रोभाइड गर्नु भएको होला यो ग्रिनमा चाहिँ तपाईँहरूको वेट जान्छ त्यो चाहिँ जति पनि मान्छेले बनाएको कुराहरू जति पनि हुन्छ त्योहरू यो चाहिँ टोइजहरू भयो नानीको है त्यहाँदेखि यहाँनिर प्लास्टिक बोटल्सहरू भयो रोप्सहरू भयो मेटल्स भयो बक्सहरू हुन्छ एम्टी त्यहाँदेखि क्लोथ्स लुगाहरू यस्तो जति पनि मान्छेले बनाएको प्रडक्ट भनेको त्यो चाहिँ बुझिहाल्नुहोस् त्यो ब्यागमा हुन्छ भनेर अनि त्यो चाहिँ हामीले डिफ्रेन्सिएट गरेर फ्याँक्नु चाहिँ सिक्नुपर्छ हुन्छ नि अनि अर्को चाहिँ ब्याग भनेको चाहिँ जति पनि हाम्रो बारीमा उम्रिने कुरा सब्जीहरूको छिल्का लेफ्ट ओभर फुड खानाहरू त्यो भातहरू उब्रेको हुन्छ रोटीहरू पास्ता त्यहाँदेखि चाहिँ यो चाहिँ घरबाट स्टार्ट भएन भने चाहिँ कहाँबाट स्टार्ट गर्ने त्यो त हाम्रो हातमा छ नि त है त्यहाँदेखि चाहिँ हरेक प्रत्येक यहाँ जति पनि मान्छे आउनु तपाईँहरू आउनु भएको छ त्यो चाहिँ घरबाटै स्टार्ट गरिदिनुहोस् ड्राई वेट हाजरस र यो डोमेस्टिक बायोमेडिकल वेस्टहरू चाहिँ घरबाटै स्टार्ट गरिदिनुहोस् भन्ने चाहिँ नमस्ते सबैजनालाई है सबै मेम्बर तपाईँको रेन्ट समाजको आज पुरिनु भएको छ है आज यो दिनमा यस्तो राम्रो आज सलिड वेस्ट म्यानेजमेन्ट तपाईँको गाउँमा आइपुगेको छौँ अनि एउटा टाइम फाउन्डेसनले अब यस्तो अपर्च्युनिटी दिएको छ हाम्रो एउटा कालिम्पोङको युवाहरूलाई है तपाईँको यस्तो यो अवेरनेस क्याम्पेन गर्ने कसरी अब मान्छेभित्र मुम्बईमा छ है तपाईँको उहाँहरू फङ्सन मुम्बईमा हो अनि हामीले यो सलिड वेस्ट म्यानेजमेन्ट चाहिँ तपाईँको यो हामी विभिन्न इन्डियाको क्षेत्रमा काम गरिरहेका छौँ तपाईँको जस्तै यो सिमला भयो मसुरी भयो तपाईँको यो पोन्डा भन्ने यो साउथ इन्डियामा पर्छ तपाईँको महाबलेश्वर भन्ने हिमाचलमा पर्छ
त्यहाँ तपाईँले हामीले कम्प्लिट काम गरिसकेर चाहिँ हाम्रो टिमहरू त्यहाँ पनि कालिम्पोङ भयो, दार्जिलिङ भयो, हाम्रो छेउको पहाड इलाका भयो, सिक्किम जस्तो छेउमा हाम्रो नेबरिङ स्टेट सिक्किम भयो, जहाँ हाम्रो खानापिना मिल्छ, वेशभूषा मिल्छ, लुगाहरू मिल्छ, होइन, उहाँ जस्तो जग्गाहरूलाई उहाँहरूले गर्नु सक्छ भने हाम्रो जग्गा अहिले क्लिन, तर अब एटलिस्ट हामीले के जोड लगायो भने चाहिँ क्लिन कालिम्पोङ चाहिँ हामीले सक्छौँ भने चाहिँ हामीले सम्भावना गर्दैछौँ। त्यसको लागि हामीले स्ट्राटेजी बोराको तपाईँको सेग्रिगेसनको जुन चाहिँ हामीले वर्क गर्छौँ काम गर्छौँ जस्तो उहाँहरूको बोराहरूको प्रब्लमहरू पनि देखिँदै होला। त्यो बाहेक हामीले यो जुन चाहिँ यो हामीले सम्भावना राखेको छौँ, होइन, माथि हामीले भनेको छौँ कि चाँडै त्यो पनि तपाईँहरूले देख्नु पाइन्छ। यो पनि तपाईँको आठ नम्बर वार्डभित्रै हुने काम छ, हाम्रो काम भइरहेको छ तपाईँको। त्यसलाई हामी गाउँको लागि त हामीले जति सक्दो चाहिँ हामीले गरिरहेको छौँ, होइन। त्यसमा चाहिँ तपाईँहरूले अब हामीलाई चाहिँ एउटा मात्रै तपाईँहरूलाई हामी किन हामीलाई चाहिँ के चाहिएको छ भनेर हामीले, होइन, बिकज मैला तपाईँको अब घरमा देख्न पनि तपाईँलाई अब त्यो विरक्त लाग्छ जाँदाखेरि पनि, होइन। तपाईँ यो बाल्टीको कुरा गर्दाखेरि हामीले झोडालाई हामीले मैला खाएर उयो गर्छौँ भन्दाखेरि चाहिँ अब त्यो पानी नम्बर वार्डमै कालिम्पोङको तपाईँ डल्लै वार्ड आठ नम्बर वार्डमै हामीले हामीले फोकस गर्ने चाहिँ अहिले कुराको लागि चाहिँ जतिसक्दो हामी गर्छौँ, है, वर्कर्सलाई हामीले ट्रेन गराउँछौँ, हामीले त्यसमा चाहिँ हामी अझै भित्र है अझै अझै जागरुक गराउँछौँ यो कुरामा, होइन। त्यसको लागि चाहिँ हामीले अरूको त्यो हामीले त्यो सम्झाउनु भयो तपाईँसँग हामीले यो पनि तपाईँको घरबाट डाल्नेछौँ भन्नु, त्यसमा तपाईँहरूलाई केही भए अब उहाँ चाहिँ हामीले के लाग्दाखेरि एउटा सल्युसन चाहिँ हामीले एउटा पोइन्टमा चाहिँ तपाईँले हामीले चाहिँ हासिल गऱ्यौँ भन्दा यो चाहिँ अब हामीले त्यही चियापानी यही कुरा ल्याएको थियो, है, तपाईँहरूकोमा कोही अगाडि कोही बढिदिएर कोही भन्नु के भन्नु छ भने त्यो कुरा राखिदिनुहोस् भन्ने भनिदिनुहोस् है, हामी पनि सुनिन्छ तपाईँको गाउँमा के समस्या छ, होइन, त्यसको आधारमा हामी पनि हाम्रो है अफिसरहरूसँग के गरेर हामी के गर्नु सक्छौँ भनेर हामी चाँडै तपाईँको यो गाउँमा अब तपाईँहरूको जुन चाहिँ हामीले हाम्रो एउटा के भन्दाखेरि हामी त पुरै अब स्ट्राटेजी डेभलपमेन्टहरू सबै हामी हेर्छौँ, है, तपाईँको कालिम्पोङ भनी हामीले इनफ्याक्ट कालिम्पोङको एउटा अपर्च्युनिटी आएको तपाईँको कालिम्पोङ कलेज पनि हामीले एउटा हामी कालिम्पोङ कलेजसँग पनि हामी काम गर्दै गर्छौँ, है, त्यसमा चाहिँ हामीले कालिम्पोङ कलेज बाटी छुट्टी हुन्छ अन्त राति आइसकेछ त्यो त खोल्छ अब यसरी मैला उठाउने अब चाहिँ उनीहरूलाई मैला दिनुपर्छ नि, त्यो छैन के हुन्छ जब पानी पर्छ यो नाला यस्तो बोक्छ हाम्रो घरबाट, हाम्रो त यस्तो फ्याँक छ नि त, उनीहरूको त ओह्रालो भयो के गर्छ बियरको बोतल है रमको बोतल बन्दको पिटल सबै त्यो उमिएको चिजहरू, अस्ति झन् इभिनिङमा पानी पऱ्यो जुन दिन के रात परेको यस्तो बाटो बाटोमा भा नाली हेर्दै हेर्दै जानु कसले खोलेको तर त्यो थिएन अब गाडी आयो त्यति बेला त हालिदिनुपर्छ, हामी पनि गाडी जब आउँछ गाडीमै हालिदिन्छ, त्यहाँ राख्दैन, तर त्यहाँ खाएपछि मान्छे आउँछ गाडी बाटोमा फेरि म गाडीमै हाल्छु गाडी आउँछ गाडीमै हाल्छु। म पानी थाप्ने काम गर्दैन, ड्राइभ अलग अलग राख्छु तर गाडीमा दिँदा हामी जुन चाहिँ यो तपाईँको यो ब्याक हुन्छ है हामीले जुन चाहिँ हामीले वेल्थी हाम्रो प्रिन्सिपालिटी छ बोलेर मात्रै चाहिँ हुँदैन रहेछ हो, हामी तपाईँहरूको यो प्लान है कम्युनिटी अलिकति तपाईँहरूले ल्याएर त्यस्तोमा ल्याइदिएर स्ट्रिक्टली कानुनी कारवाही हुन्छ या यसरी तिर्नुपर्छ भनेर अलिकति त्यो बोट लगाइदियो भने चाहिँ अलिकति चाहिँ हुन्थ्यो होला भन्ने चाहिँ लाग्दैछ मलाई। यो त्यो चाहिँ एकदम चाहिँ गभर्मेन्टबाटै आएको चाहिँ राम्रो हुन्थ्यो होला, हामीले भनिरहनु र हामीले लगाउनु भन्दाखेरि चाहिँ त्यो बोट चाहिँ त्यसरी लगाइदियो भने चाहिँ अब त्यो त खोल्सामा प्लास्टिक खानेकुराहरू के के सबै हाल्छ त्यो त भइहाल्छ। अन्त अझै एउटा कुरा चाहिँ अस्तिदेखि नि अति तिपाईँदेखिको कुनिका उसबाटदेखिको सेभरेज बगेर आउनु हामीले त्यो चाहिँ मैले चाहिँ यो कुरा चाहिँ राखेको कारण चाहिँ हामीले यहाँ नालीमा हाम्रो इलाकामा पाइप छ होइन, अन्त पाइपमा त्यही पानी पस्छ, मान्छेले त्यही पानी युज गर्नुपर्छ, अन्त त्यसको लागि पनि एउटा समाधान निकाल्नु पऱ्यो।
अन्तिम भयो अब हाम्रो कार्यक्रम राम्रो भयो प्रोग्राम अब प्रायः सकिहाल्यो चिया पानीको व्यवस्था गर्नुहुँदैछ सबजना आइपुग्नु भयो चिया पनि होइन अब चिया चाहिँ केमा खाने त्यो चिया त्यहाँ त्यसमै खाँदा धन्यवाद सबैजनालाई हुन्छ बाई बाई भक्तु बाई बाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद अब चाँडै भ्लगमा आउनेछ होइन तपाईँहरूलाई म यहाँ भक्त दाजु पनि आउनुहुन्छ यहाँ सबै अन्तिम मन्त्री तपाईँहरूलाई पनि अब धेरै धेरै धन्यवाद तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा है तर तपाईँहरूलाई आजको प्रोग्राम कस्तो लाग्यो किनभने चाहिँ अवेरनेस प्रोग्राम हो है यो चाहिँ हाम्रो गाउँमा आएको थियो है अन्त एकदम राम्रो लाग्यो खुसी लाग्यो है अनि त्यही चाहिँ आज हाम्रो ब्लग मैले अब यो बनाएँ किनभने एकदम यो चाहिँ मलाई चाहिँ एकदमै अब हाम्रो गाउँलाई हाम्रो समाजलाई चाहिने चिज है अन्त अब अर्को पनि अब यसको तपाईँले स्टार्टिङ मात्रै हो फेरि पनि हुन्छ अनि त्यसको ब्लग म फेरि गर्नेछु है तपाईँहरूलाई फेरि पनि भन्दैछु है लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है आजको ब्लग चाहिँ अवेरनेस प्रोग्राम एउटा है हाम्रो प्लान फाउन्डेसनबाट आइदिएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद है फेरि अर्को ब्लगमा फेरि भेट्नेछौँ है टिल देन बाई बाई थ्याङ्क यू फर वाचिङ आइएन राई कोप्ची कम ब्लग।